नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म खुशबु दास र म प्रमिला भण्डारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सरकारले संसदमा पेश गर्न चाहेको एमसीसी विधेयक अघि नबढेको विषय फेरि बहसमा। सभामुख सापकोटा दलीय प्रभावमा परेको भनाई, सभामुख पदको दुरुपयोग भएको टिप्पणी। आन्तरिक तयारी नपुगेको भन्दै आइतबार स्थगित काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक आज बस्दै आगामी महाधिवेशन तथा समसामयिक राजनीतिक घटनाक्रमबारे छलफल हुने। प्रधानमन्त्री पदका लागि आफू लालायत नभएको काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई, सर्वोच्च अदालतको निर्णयले संसदीय व्यवस्था थप सुदृढ हुने विश्वास व्यक्त। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले वैशाख महिनाभित्रै विद्युत उत्पादन सुरु गर्ने, त्यसपछिका महिनामा उत्पादन थप्दै लगिने भनाई। जग्गा पाइने हल्लाका कारण मोतीपुर औद्योगिक क्षेत्रको जग्गा कब्जा गर्नेको भिड बढ्दै, सुकुम्बासीको नाममा जग्गा कब्जा गर्नु गलत भएको जिल्ला प्रशासन कार्यालयको भनाई। पश्चिम एसियाका दुई राष्ट्र साउदी अरेबिया र इरानका अधिकारी बीच 6 वर्षपछि भेट, दुई देशबीचको सम्बन्धमा सुधार आउने सङ्केत मिलेको भनाई। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा दिल्ली क्यापिटल्सको दोस्रो जित, दिल्लीसँग पन्जाब किङ्स 6 विकेटले पराजित। अब समाचार विस्तारमा। सरकारले संसदमा पेश गर्न चाहेको एमसीसी विधेयक अघि नबढेको विषय फेरि एकपटक चर्चित भएको छ। विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबारको सर्वदलीय बैठकमा यो विषय उठान गरेपछि यो विषय चर्चित बनेको हो। यसअघि सरकारले सम्झौता गरेको सो सहयोग कार्यक्रम सरकारले संसदमा छलफलका लागि पेश गर्न चाहे पनि सभामुख अग्निप्रसाद सापकोटाको कारण यो काम रोकाइरहेको छ। दलीय प्रभावका कारण सभामुखको सो विधेयक रोकिनुलाई सो पदको गरिमाको दुरुपयोग गरेको रूपमा अर्थ्याइएको छ। तत्कालीन माओवादी केन्द्रको नेतृत्वको सरकारले अगाडि बढाएर सम्झौता सम्पन्न भएको अमेरिकी सरकारको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गतको सहयोग सम्झौता प्रतिनिधि सभाका सभामुखको टेबुलमा विगत 2 वर्षदेखि थन्किएको छ। सरकारले संसदमा छलफलका लागि पेश गर्न टेबुल गरेको उक्त सम्झौता सभामुखकै कारणले अहिलेसम्म संसद बैठकमा प्रस्तुत हुन सकेको छैन। कानून त सरकारबाट संसदमा पेश हुन आएका कुनै पनि प्रस्तावहरू संसद बैठकमा टेबुल गर्नुपर्ने दायित्व सभामुखको हुन्छ। यो वा त्यो बहानामा सभामुखले सरकारी प्रस्तावलाई संसद बैठकमा प्रस्तुत नै नगर्नु भने सरकारप्रति उसको अनुदार रवैयाका रूपमा बुझ्न सकिन्छ। यस्तोमा विगत 2 वर्षदेखि एमसीसी सम्झौता सम्बन्धी दस्तावेज संसदमा पेश हुन सकिरहेको छैन। यस अघिका सभामुख कृष्ण बहादुर महराले आफैले अघि बढाएको एमसीसी सम्झौतामाथि दलीय सहमति नभएको भन्दै टार्दै आएका थिए। अहिले यो सम्झौतालाई वर्तमान सभामुख अग्निप्रसाद सापकोटाले आफू संलग्न दलको असहमति भन्दै टेबुलमा थन्क्याएका हुन्, जसलाई लिएर यति बेला सभामुख सापकोटाले निर्वाह गर्नुपर्ने पदीय दायित्व समेत विवादमा परेको छ। नेपालको ७७ को भाग 33 को धारा 279 को उपधारा 5 मा स्पष्ट व्यवस्था छ। सभामुखले यस संविधान बमोजिम आफ्नो कार्य सम्पादन गर्दा कुनै पनि राजनीतिक दलको पक्ष वा विपक्ष नलागी निष्पक्ष हैसियतले गर्नेछ। तर एमसीसीका प्रकरणमा सभामुखका पछिल्ला कार्यवाहीले संविधानको यो व्यवस्थाकै खिल्ली उडाउने काम गरेको छ। पछिल्लो समय एमसीसी सम्झौता राष्ट्रहित विपरीत भएको बतासे गफले महत्व पाउँदै आएको छ। माओवादीबाटै अगाडि बढाइएको यो सम्झौतालाई पछिल्लो चरणमा माओवादी केन्द्रकै कतिपय नेताहरूले आफ्नो राजनीतिक स्वार्थसँग एमसीसीबाट हुन सक्ने सम्भावित उपलब्धिलाई जोड्नाले पनि यति बेला मुलुकमा नक्कली विवादले ठाउँ पाउँदै आएको हो। माओवादी केन्द्रकै नेता तत्कालीन परराष्ट्र मन्त्री कृष्ण बहादुर महराले अगाडि बढाएको यो सम्झौतामा माओवादी केन्द्र सम्मिलित नेपाली कांग्रेस नेतृत्वको सरकारले 2074 सालमा हस्ताक्षर गरेको हो। तर यति बेला आफैले पहल गरेको सम्झौताका विरुद्धमा राजनीतिक नाफा नोक्सानको हिसाब राखेर माओवादी केन्द्रकै केही नेता लागि परेका छन्। पछिल्लो प्रकरणमा अमेरिकी सहयोग ओली सरकारका पालामा आउने र सहयोगको उपयोग विद्युत विकास लगायतका सड़क पूर्वाधारमा हुँदा यसको सम्पूर्ण श्रेय ओलीले नै पाउने देखिएपछि प्रचण्डको राजनीतिक स्वार्थको खेलमा एमसीसी सम्झौता जेलिन पुगेको हो, जसमा प्रचण्ड लगायतको राजनीतिक दुराशयपूर्ण षड्यन्त्रको एउटा पाटो बन्न पुगेका छन् सभामुख
सापकोटा। सम्झौतालाई संसदमै नल्याएर सभामुखले हलो अड्काएर गोरु चुट्ने कामलाई नै निरन्तरता दिएको छनक पाउन थालिएको छ। सम्झौता देशको राष्ट्रिय स्वाभिमान र स्वतन्त्र प्रतिकूल छैन भन्ने निक्र्योल गर्ने दायित्व सार्वभौम संसदको हो। तर संसदमा सम्झौताप्रति नै प्रवेश नगराएर सभामुखले आफ्नो पदीय दायित्वको त हुर्मत मात्रै लिएका छैनन्, सभामुख पदलाई माओवादी केन्द्रका केही नेताको राजनीतिक स्वार्थसँग गाँसिदिएका छन्। एमसीसी सम्बन्धी सम्झौतालाई अनुमोदन गर्ने नगर्ने अधिकार संसद बैठकको हो। तर यति लामो अवधिसम्म सम्झौताका सम्बन्धमा सार्वभौम संसदलाई गुमराहमा राख्ने काम सभामुख जस्तो विवाद मुक्त पदबाटै भइरहेको छ। जस्तो सुकै प्रस्ताव होस् त्यो सरकारका तर्फबाट संसदमा पेश गर्न भन्दै सभामुख सामु आइसकेपछि त्यस्तो प्रस्ताव संसद बैठकमा पेश गर्न सभामुख बाध्य हुन्छन्। सरकारले प्रस्तुत गरिसकेपछि त्यस्ता कुनै प्रस्ताव सभामुखलाई लहडकै भरमा रोक्ने छुट हुँदैन। तर यति बेला सभामुखले गैर कानूनी ढंगले सम्झौतालाई छलफलमै नल्याउने षड्यन्त्र गरिरहेको देखिन आएको हो। जुन कुरा निष्पक्ष हैसियतमा रहेर निर्दलीय ढंगले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने सभामुखबाट पदको दुरुपयोग गरेर आफूलाई दलीय भूमिकामै प्रस्तुत गर्ने प्रयास भइरहेको देखिएको छ। पछिल्लो चरणमा गत शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारी निवास बालुवाटारमा डाक्नु भएको सर्वदलीय बैठकमा समेत एमसीसी सम्झौताले राम्रै चर्चा पाएको थियो र बैठकमा सभामुखको रवैया समेत चर्चाको केन्द्रमा रहेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री ओलीले आफैले फोन गरेर सर्वदलीय बैठकको निम्तो दिनुभएको भए पनि उक्त दलबाट बैठकमा कुनै प्रतिनिधित्व नै गराइएन। बैठकमा एमसीसी सम्झौता एजेन्डाका रूपमा आउने र त्यसको ठाडै विरोध गर्ने नैतिक साहस प्रचण्डमा नभएकै कारण पनि बैठकमा प्रचण्डको अनुपस्थिति रहेको सहजै आंकलन गर्न सकिन्छ। बैठकमा सहभागी माओवादी बाहेकका सबै दलहरूले एमसीसी सम्बन्धी सम्झौतालाई संसद बैठकबाट अनुमोदन गरिनुपर्नेमा सबै सहभागी दलको एकमत रहे पनि यति बेला सभामुखले अख्तियार गर्ने रणनीतितर्फ सरोकारवालाहरूको ध्यान मोडिएको छ। तथापि बालुवाटार बैठकले सम्झौताका विषयमा सर्वदलीय सहमति जुटाइसकेका कारण पनि अब सम्झौतालाई सभामुखले यो वा त्यो कारण देखाएर संसदलाई छल्न सक्ने अवस्था भने देखिएको छैन। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। पछिल्लो समय अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विषय फेरि उठान भएको छ। शनिबार बसेको सर्वदलीय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले यो विषय उठाएसँगै यसले चर्चा समेत पाएको हो। अहिलेको राजनीतिक गतिरोधको अवस्थामा यो विषय उठ्नुलाई राजनीतिक रणनीतिको रूपमा समेत व्याख्या गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को विषय फेरि उठाउनु भएको छ। विगतमा पनि यो विषय उठान भएको थियो तर त्यसलाई स्वाभाविक रूपमा लिएको थियो। तर शनिबार सर्वदलीय बैठकमा यो विषय उठ्दा भने यसलाई राजनीतिक रणनीतिको रूपमा समेत अर्थाइएको छ। विशेष गरी आफ्नै दलबाट भइरहेको अवरोधका कारण एमसीसी अघि बढ्न नसकेकाले एमसीसी प्रति सकारात्मक रहेका दललाई एकताबद्ध हुनुको लागि यो प्रसंग उठाइएको रूपमा समेत चर्चा चलेको हो। तर नेकपा एमालेका नेता आनन्द पोखरेल भने एमसीसी को सम्झौता भइसकेको र यसको काम अघि बढाउनु पर्ने दायित्व सबैको भएकाले प्रधानमन्त्रीले यो विषय उठान गरेको बताउनु भएको छ। यो कुनै पनि पार्टीलाई फकाउनका लागि नभएर राष्ट्रहितका लागि भएको उहाँले स्पष्ट पार्नुभयो। विगतमै सदनमा पेश गरिसक्नु भएको त्यो प्रस्ताव हो र यो संसदको अधीनस्थ छ। त्यसो भएको कारणले गर्दाखेरि यो विषयलाई नियमित एजेन्डाको रूपमा सदनभित्र प्रवेश गरिनुपर्छ, छलफल गरिनुपर्छ भनेर राजनीतिसँग छलफल गर्नको लागि कसैलाई खुसी बनाउन अथवा बेखुसी बनाउन होइन, सरकारका नियमित काम र दुई राष्ट्र बीचको कूटनीतिक सम्बन्ध भएका मुलुकहरूको बीचको सम्बन्धलाई निरन्तर दिन स्थायित्व प्रदान गर्नको लागि योलाई सदनबाट पास गर्न अनिवार्य छ। त्यो भएको कारणले त्यसको प्रक्रियागत ढङ्गले मात्रै अगाडि बढाएको, अरू ढङ्गले अगाडि बढाएको होइन। यसअघि प्रतिनिधि सभामा दर्ता भएको एमसीसी हालसम्म अघि बढ्न सकेको छैन। तत्कालीन सभामुख कृष्णबहादुर महरा जस्तै वर्तमान सभामुख अग्निप्रसाद सापकोटाले सो विधेयकलाई अघि बढ्न नदिएको आरोप लागिरहेको छ। तर एमसीसी पारित हुनुपर्नेमा एमालेको ठूलो तबका र नेपाली कांग्रेस लगायतका दल छन्। राष्ट्रको हितका लागि एमसीसी राम्रो भएको भन्दै कांग्रेसले पारित गर्नका लागि प्रोत्साहन गरिरहेको छ। सरकारको रणनीति भन्दा पनि यो फरक विषय भएकाले अहिलेको सरकारसँग जोडेर यसलाई हेर्न नमिल्ने नेपाली कांग्रेसका नेता शशाङ्क कोइराला बताउनुहुन्छ।
एमसिसी राष्ट्रको लागि अत्यन्त राम्रो कुरा हो, त्यसैले हामीले यसलाई प्रोत्साहन पनि गर्नुपर्छ। यो सरकार सत्ता पक्ष अथवा सरकारको रणनीति भन्दा पनि यो छुट्टै भिन्नै किसिमको विषय हो। इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट प्रोग्रामको लागि हो, बाटोघाटो हैन, त यो त राम्रो हो, राष्ट्रको लागि राम्रो हो। यसमा कुनै ट्यागहरू अट्याच छैन, यो विशुद्ध एड हो। यो एड लिएर के नराम्रो हुन्छ भन्ने मलाई लागेको छैन। पछिल्लो समय नेपाली कांग्रेसले नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीसँग मिलेर सत्ता गठबन्धनको प्रयास गरिरहेको छ। यस्तोमा प्रधानमन्त्री ओलीले एमसीसीको प्रसङ्ग उठाउँदा नेपाली कांग्रेसले समेत सोच्नुपर्ने अवस्था आएको विश्लेषण भइरहेको हो। यसअघि एमसीसी पारित गर्नुपर्ने लाइनमा रहेको कांग्रेसले एमसीसी विरोधीहरूसँग सत्ता गठबन्धन गर्दा कस्तो असर पर्छ भन्नेतर्फ कांग्रेसले सोच्नुपर्ने अवस्था आएको समेत देखिन्छ। माउन्टेन टेलिभिजनका लागि संगीता अधिकारी, काठमाडौँ। सत्ताधारी दल नेकपा एमालेको अनुशासन आयोगले पार्टी विवाद मिलाउन गत फागुन 28 गते निर्णय सच्याउनु पर्नेमा जोड दिएको छ। आइतबार प्रेस विज्ञप्ति जारी गर्दै आयोगका अध्यक्ष अमृत कुमार बोहराले पार्टीलाई एक ढिका बनाउन उक्त निर्णय सच्याउनु पर्नेमा जोड दिनुभएको हो। प्रधानमन्त्री केपी शर्मा ओली पक्षले बैठकमा असहमत पक्षलाई कुनै सूचना नदिएर निर्णय गरेकाले तत्काल सच्याउनु पर्नेमा जोड दिएको छ। पार्टीमा बिग्डिरहेको स्थितिलाई सुधार गर्न विविध उपायहरू खोजिनु पर्नेमा उल्टै महाधिवेशन आयोजक कमिटीको बैठक बोलाएर स्थगित स्थितिलाई थप असहज बनाउन खोजिएको विज्ञप्तिमा उल्लेख छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कर्णालीबाट प्रधानमन्त्री केपी शर्मा ओलीको हारको सुरुवात भएको बताउनु भएको छ। आइतबार चितवनको माडी नगरपालिका कार्यालयको भवन उद्घाटन गर्दै प्रचण्डले प्रधानमन्त्री ओलीको हारको श्रृङ्खला सुरु भएको बताउनु भएको हो। अध्यक्ष प्रचण्डले चितवनको अयोध्यापुरीमा बन्दै गरेको राम सीताको मन्दिरको अवलोकन गर्दै अध्यक्ष प्रचण्डले कम्युनिस्टहरूको धर्म मान्दैनन् भन्ने प्रचार गलत भएको बताउनु भएको हो। माडीमा राम जन्मभूमिलाई आधिकारिक रूपमा ल्याउन सक्ने हो भने सबैका लागि सुखद पक्ष हुने उहाँको भनाइ छ। तर अयोध्या धामको विषय गम्भीर भएकोले यस्ता संवेदनशील विषयमा सस्तो लोकप्रियताका लागि खेलबाड गर्न नहुनेमा उहाँको जोड छ। स्थगित प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक आज बस्दैछ। आइतबार दिउँसो 2 बजेका लागि पार्टीको केन्द्रीय कार्यालय सानेपामा बोलाइएको केन्द्रीय कार्य समितिको बैठक आन्तरिक तयारी नपुगेको भन्दै स्थगित गरिएको थियो। नेपाली कांग्रेसका केन्द्रीय समिति सदस्य अर्जुन नरसिंह केसीले आन्तरिक तयारी पूरा नभएकोले बैठक स्थगित गरिएको जानकारी दिनुभयो। अन्तिम निष्कर्षमा नपुगिसकेको स्थिति छ। त्यो अन्तिम निष्कर्ष नपुगिसकेको स्थितिमा केन्द्रीय कार्य समितिमै लिएर गएर त्यसको सम्बन्धमा छलफल विभाजन अथवा फरक दृष्टिकोणहरू रहनुभन्दा आन्तरिक रूपबाट नै त्यसलाई एउटा संयोजन गरेर लान सकियोस् भन्ने प्रयासकै सिलसिलामा चाहिँ नि आजको सट्टा भोलि राख्या हो। क्रियाशील सदस्यता वितरण तथा नवीकरण गर्न म्याद थप गर्ने 14औं महाधिवेशन तथा समसामयिक राजनीतिक घटनाक्रमबारे छलफल गर्न आइतबारका लागि केन्द्रीय कार्य समिति बैठक बोलाइएको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफू प्रधानमन्त्री पदका लागि लालायत नभएको बताउनु भएको छ। आइतबार आफ्नो निवास बुढा नीलकण्ठमा श्रीराम श्रेष्ठद्वारा लिखित कृति नेपाली जनजातीय संस्कार र संस्कृति विमोचन गर्दै सभापति देउवाले आफू प्रधानमन्त्री पदका लागि लालायत नभएको बताउनु भएको हो। तर नेपाली कांग्रेसले नै नेतृत्व गर्नुपर्ने राजनीतिक स्थिति बनेमा पछि नहट्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नगरेका कारण सरकार बहुमतकै अवस्थामा रहेकाले बहुमतको सरकारसँग न्यू नखोज्ने पनि सभापति देउवाले बताउनुभयो। माओवादी केन्द्र र चाहिँ नि ओलीजीको पार्टी जो चाहिँ नि युएमएल पार्टी छ त्यो अहिले पनि एउटै पार्टीको रूपमा छ, किनभने प्रचण्डजीहरूले समर्थन फिर्ता लिएको छैन। त्यस मानेमा यो पार्टी बहुमतकै सरकार छ। अहिले बहुमतको सरकार भएको बेलामा हामीले चाहिँ नि
अरू कुनै कुरा सोच्ने कुरा छैन। त्यस कारण चाहिँ हामीले बहुमतकै सरकार मानेका छौँ। अब यो भोलि चाहिँ नि प्रतिनिधिहरूको सभापति देउवाले वर्तमान राजनीतिक तरल अवस्थामा रहेको भन्दै स्थिति यतै जान्छ भनेर भन्न नसक्ने अवस्था नरहेको बताउनुभयो। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिसकेपछि संसदीय व्यवस्था अझै सुदृढ हुने विश्वास पनि सभापति देउवाले व्यक्त गर्नुभयो। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल आयल निगमले फेरि पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। गत चैत 22 गते मात्र मूल्य बढाएको निगमले 15 दिनभित्रै फेरि मूल्य बढाएको हो। यसरी पटक पटक मूल्य बढाउँदा आम जनमानसमा मर्कामा परेका छन्। अयल निगमले पटक पटक पेट्रोलियम पदार्थको मूल्यमा वृद्धि गरिरहेको छ। यही क्रमलाई निरन्तरता दिँदै निगमले शनिबार रातिबाट लागू हुने गरी पेट्रोल र डिजेल मट्टितेलमा प्रति लिटर 1 रुपैयाँ मूल्य बढाएको हो। यसअघि पनि गत चैत्र महिनामा मात्र 3 पटक मूल्य वृद्धि गरेको थियो। यसरी पेट्रोलियम पदार्थको पटक पटक मूल्य बढाउँदा आम नागरिक भने मार्कामा परेका छन्। गत 3 महिनाको अवधिमा मात्र पटक पटक गरी 6 पटकसम्म मूल्य वृद्धि गरेर जनताको ढाड सेक्ने काम भएको भन्दै आम नागरिक आक्रोशित बनेका छन्। इन्डियालाई हामीले चाहिँ भारू होइन कि डलरै तिरेर लिनुपर्ने हुन्छ, लिएको छ सम्झौता अनुसार। त्यसकारण इन्डियामा इन्डियनले चाहिँ हाम्रो रिफाइनरी कस्टदेखि प्रोसेसिङ कस्ट यति बढेर आयो भने अटोमेटिकली नेपालले तिर्नुपर्ने स्थिति त्यो सम्झौताले सृजना गराएको छ। कहिलेसम्म यो रहिरहन्छ भन्दाखेरि नेपालले जबसम्म इन्डियाको अथवा चाहिँ अरेबियन कन्ट्रीहरूमा जहाँ यसको उत्पादन हुन्छ त्यो ठाउँमा आफ्नो सेल्फ रिफाइनरी प्रोसेसिङ युनिट नराखुन्जेल जहिले पनि यही कुरा चाहिँ दोहोरिरहन्छ। जहिले पनि त्यसको मार चाहिँ जनताले खेपिरहनु पर्ने स्थिति देखिन्छ। तेल राख्नै नसक्ने जस्तो भइसक्यो कि यो अब के भन्ने। अब आफूले अब त्यो वृद्धि गरेको थाहा छैन होइन, समाचार पनि सुनिरहेको हुँदैन। अब त्यहाँ गएपछि ड्याङ्ग त्यो ट्यागमा 120 121 लेखिरहेको हुन्छ है। जहिले जाँदाखेरि पनि अब 118 देखि 121 पुगिसक्यो अब 1 महिनाभित्रमै। पेट्रोलियम पदार्थको मूल्य बढेसँगै नयाँ खुद्रा बिक्री प्रति लिटर 121 र डिजेल मट्टितेलको 104 रुपैयाँ तय गरिएको छ। निगमका अनुसार मूल्य वृद्धिपछि पनि निगमलाई पेट्रोलमा 6 रुपैयाँ 72 पैसा, डिजेलमा 44 पैसा तथा खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 417 रुपैयाँ 47 पैसा घाटा रहेको छ। यता अयल निगमले भने इन्डियन अयल कर्पोरेसनबाट शुक्रबार प्राप्त मूल्य सूची अनुसार 15 दिनमा 81 करोड घाटा हुने अवस्था आएकाले मूल्य वृद्धि गरिएको बताएको छ। मूल्य समायोजनपछि पनि भारतीय सीमाको रक्षलको तुलनामा नेपालको वीरगञ्ज क्षेत्रमा पेट्रोल प्रति लिटर 29.23 रुपैयाँ र डिजेल 35.41 रुपैयाँ सस्तो रहेको निगमले बताएको छ। यो अन्तर्राष्ट्रिय बजारको कारणले गर्दाखेरि यस्तो भएको हो भन्ने कुराहरू पनि हामीले भन्छौँ होइन। त्यसमा चाहिँ हामी उल्लेख गर्छौँ र भएको वास्तविकता पनि त्यही नै हो होइन। अन्तर्राष्ट्रिय बजारको कारणले गर्दाखेरि इन्डियन अयल कर्पोरेसनबाट प्राप्त मूल्य सूची अनुसार जाने हो भने हामीलाई अहिले पनि पेट्रोलमा जस्तो हिजो मात्रै हामीले मध्यराति 12 बजेदेखि लागू हुने गरिकन भनेर काठमाडौँ उपत्यकाको लागि पेट्रोलको खुद्रा बिक्री मूल्य 121 रुपैयाँ र डिजल मट्टितेलको खुद्रा बिक्री मूल्य 104 रुपैयाँ कायम गऱ्यौँ। यति गरिसक्दाखेरि पनि हामीलाई चाहिँ पेट्रोलमा अहिले पनि 6 रुपैयाँ 72 पैसा प्रति लिटरमा घाटा देखिन्छ। पछिल्लो समय बजार भाव यसै पनि महँगो बन्दै गइरहेको छ। पेट्रोलियम पदार्थको मूल्यको प्रत्यक्ष सम्बन्ध बजार भावसँग रहने र यसले उपभोग्य वस्तुको भाव समेत बढ्ने भएकाले समेत आम जनमानसको असन्तुष्टि बढेको हो। पटक पटक यसरी भाव बढाउनुको विकल्पमा अयल निगमसँग भएको झगडा कोषको उपयोग गरेर अनावश्यक मूल्य नियन्त्रण गर्न सकिने विकल्प भए पनि निगम भने पटक पटक मूल्य वृद्धि गर्नमै जोड दिइरहेको छ। क्यामेरामा केशवराज श्रेष्ठका साथमा अप्सरा गौतम, काठमाडौँ। भारतको हरिद्वारमा आयोजना गरिएको कुम्भ मेलामा सहभागी भएर पूर्व राजा ज्ञानेन्द्र शाह स्वदेश फर्कनु भएको छ।
भारतको हरिद्वारमा आयोजना गरिएको कुम्भ मेलामा सहभागी भएर पूर्व राजा शाह आइतबार दिउँसो स्वदेश फर्कनु भएको हो। उहाँको स्वागतमा समर्थकहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेका थिए। अनेक ब्यानर सहित स्वागत गर्नका लागि समर्थकहरू विमानस्थल पुगेका थिए। विमानस्थलबाट बाहिर लगत्तै पूर्व राजा शाहलाई पञ्चकन्याले सयपत्री फूलको मालाले स्वागत गरेका थिए। हातमा नेपालको झण्डा बोकेर उपस्थित भएका समर्थकहरूले अनेक नारा समेत लगाएका थिए। सभामुख अग्निप्रसाद सापकोटाले आफ्नो निष्ठालाई कसैले तोड्न नसक्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा पत्रकार महासंघको नवनिर्वाचित पदाधिकारीको पदस्थापन कार्यक्रममा बोल्दै सभामुख सापकोटाले आफ्नो विवेकले देश र जनताको हितको पक्षमा काम गर्न कसैले रोक्न नसक्ने बताउनुभयो। शनिबार बालुवाटारमा भएको सर्वदलीय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सदनमा दर्ता भएको एमसीसी प्रस्ताव सभामुखले रोकेको आरोप लगाउनु भएको थियो। कार्यक्रममा बोल्दै सभामुख सापकोटाले एमसीसी सम्बन्धी विधेयकको प्रसङ्ग नभने पनि आफूलाई स्वतन्त्रपूर्वक काम गर्न कसैले रोक्न नसक्ने बताउनुभयो। कसैले काम गर्न अवरोध गरे रोक्न खोजे पनि नरोकिने बताउनुभयो। रामबहादुर थापा बादलले पुनः गृहमन्त्रीको शपथ लिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा आइतबार थापालाई राष्ट्रपति विद्यादेवी भण्डारीले पद तथा गोपनीयताको शपथ दिलाउनु भएको हो। नेकपा माओवादी केन्द्रको सिफारिसमा बादललाई आइतबार नै राष्ट्रिय सभा सदस्यबाट हटाइएको थियो। राष्ट्रिय सभा सदस्य नरहेसँगै थापाको गृहमन्त्री पद पनि खारेज भएको थियो। तर प्रधानमन्त्री ओलीले फेरि गृहमन्त्रीमा बादललाई नै निरन्तरता दिनुभएको हो। नेपालको संविधान 2072 को धारा 78 को उपधारा 1 मा संघीय संसदको सदस्य नरहेको व्यक्तिलाई पनि प्रधानमन्त्रीको सिफारिसमा बढीमा 6 महिनासम्मका लागि मन्त्री नियुक्त गर्न सक्ने व्यवस्था रहेको छ। संसदीय समितिमा एमसीसी बारे सांसदहरूले चासो राखेका छन्। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले नेपालको परराष्ट्र नीति बारे परराष्ट्र मन्त्री प्रदीप ग्यावालीसँग गरेका छलफलमा सांसदहरूले एमसीसी बारे सांसदहरूलाई स्पष्ट पार्न माग गरेका छन्। नेपाली कांग्रेसका सांसद दिव्यमणि राजभण्डारी र नेकपा एमालेका सांसद मोहन बानियाले नेपाल सरकारले गर्ने सहमति सम्झौता बारे स्पष्ट जानकारी दिन माग गरेका हुन्। नेकपा एमाले का सांसद बानियाले छिमेकी राष्ट्रसँग गरिने सन्धि सम्झौतामा छन् सावधानी अपनाउनु पर्ने बताउनुभयो। यस्तै बैठकमा सहभागी हुनु भएका परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले एमसीसी बारे स्पष्ट जवाब नदिए पनि सन्धि सम्झौता गर्दा नेपालको सर्वोपरि हितलाई ध्यान दिएको बताउनुभयो। समितिले नेपालको परराष्ट्र नीति बारे सबै पक्षसँग श्रृङ्खलाबद्ध छलफल गर्ने भएको छ। माथिल्लो तामाकोसी जलविद्युत आयोजनाले वैशाख महिनाभित्रै विद्युत उत्पादन सुरु गर्ने भएको छ। संसदको अर्थ समितिको आइतबारको बैठकमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव दिनेश कुमार घिमिरेले वैशाख महिनाभित्रै पहिलो युनिटबाट विद्युत उत्पादन सुरु हुने जानकारी दिनुभएको हो। बाँकी जेठ, असार, साउन र भदौ महिनामा क्रमशः उत्पादन थप्दै लगिने बताउनुभयो। यसरी आगामी भदौ महिनाभित्रमा माथिल्लो तामाकोसीबाट 456 मेगावाट विद्युत उत्पादन भइसक्ने पनि सचिव घिमिरेले बताउनुभयो। त्यसको 14 दिनपछि विद्युत उत्पादन सुरु हुँदा वैशाख 31 गते सम्भव हुने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साकियाले बताउनु भएको छ। यही गतिमा आयोजनाको काम भएमा समयमै आयोजना सम्पन्न हुने उहाँको भनाइ छ। साउन मसान्तसम्ममा आयोजनाका 6वटै युनिटबाट विद्युत उत्पादन सुरु भइसक्ने उहाँले बताउनुभयो। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
रूपन्देहीमा बन्ने मोतीपुर औद्योगिक क्षेत्रको जग्गा कब्जा गर्नका लागि दिनहौ मानिसहरू जम्मा हुने थालेका छन्। औद्योगिक क्षेत्रमा जग्गा पाइने हल्ला चलेपछि ठाउँ ठाउँका मानिसहरू आएर जग्गा कब्जा गर्ने कोसिस गरेका छन्। यस्तो अवस्था नियन्त्रण गर्न स्थानीय सरकारदेखि प्रशासन कार्यालयले चासो दिएको छ। दृश्यमा देखिएका मानिसहरू जग्गा खोज्दै रूपन्देहीको मोतीपुर आएका हुन्। रूपन्देहीको मोतीपुरमा बन्दै गरेको औद्योगिक क्षेत्रको जग्गा पाइन्छ भन्ने हल्ला सुनेपछि शनिबारदेखि यहाँ मानिसहरूको भीड़ नै लागेको छ। आफ्नो जग्गा हो भन्दै उनीहरूले घेरा लगाउन थालेका छन्। यहाँ भैरहवा लगायत अन्य जिल्लाका मानिसहरू समेत जग्गा पाइने थाहा पाएपछि कब्जा गर्नका लागि आएका हुन्। यो थाहा पाएपछि प्रहरीले उनीहरूलाई लखेटेको छ, तर उनीहरूले मोतीपुर भने छाडेका छैनन्। आइतबार पनि दिनभर उनीहरूले जग्गा कब्जा गर्ने कोसिस गरे। जग्गा मिलेछ भनेर भन्नु भएको के रहेछ? यहाँ मिलेको हैछ सुकुम्बासी जग्गा? खै अब थाहा भएन, अब मिलेको हो कि नमिलेको हामी त बोल्दै आइदिन्छ। ए कहाँबाट आउनु भएको नि? भइरह्यो। यहाँ पछि के भयो? के हो नि यस्तै छ, पुलिसहरू लहट्ने लहटे हन्, पाइए होइन भने गाउनु पाइन्छ भनेर आएको के पाइएन। हल्ला भएको भइरहेको कि एउटा अब छैन हाम्रो केही पनि भनेर भाडा अब अर्काको घरमा भाडा बढिहाल्छ। महिनै वर्षपछि हाम्रो केही छैन। 17 वर्ष भयो सर हामी भाडामा बसेको। बुटवल औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले मोतीपुरमा बसिरहेका र संघर्ष गरिरहेका नभई अन्यत्रबाट आएर कब्जा गर्न खोजेको बताइएको छ। सरकारले लाल पूर्जा मार्नका लागि भन्दै सुकुम्बासी जग्गाको लगत संकलन गरिरहेको छ। उनीहरू पनि त्यही जग्गा पाइने आशमा आएको हुन पर्ने स्थानीय सरकारको बुझाइ छ। मोतीपुरमा जग्गा अधिग्रहणको लागि मानिसहरू आएको थाहा पाएपछि प्रहरीको सहयोगले हटाइएको बुटवल उपमहानगरपालिकाले जनाएको छ। वार्ड नम्बर 17 र 18 मा रहेको औद्योगिक क्षेत्रको जग्गा अधिग्रहण भयो भन्ने हिसाबले जुन अहिले सोध्न पनि खोज्नुभएको छ, त्यसमा कुनै पनि व्यक्तिलाई सार्वजनिक जग्गा किनबेच गर्ने अथवा हडप्ने अधिकार छैन। जो जहाँ रहनुभएको छ, जसले लामो समयदेखि भोगचलन गर्नुभएको छ, त्यसलाई लगत सङ्कलन गर्ने काम भइरहेको छ र लगत सङ्कलन गरिसके पश्चात नेपाल सरकारले छानबिन गरिसके पश्चात कसलाई कति दिने कसरी दिने भन्ने विषयको बारेमा एउटा मापदण्ड नै बनाएको छ। त्यो आधारमा अगाडि बढ्छ। अहिलेको अवस्थामा पनि सुकुम्बासीको नाममा जग्गा कब्जा गर्नु गलत भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। मोतीपुर औद्योगिक क्षेत्र जस्तो महत्वपूर्ण क्षेत्र बन्न लागेकाले सबैले यसलाई सहयोग गर्नुपर्ने प्रशासनको भनाइ छ। जिल्लाको नयाँ गाउँ, बेलबास, गोलपार्क, बुद्धनगर, मजुवा, दीपनगर, भैरहवा लगायत अन्य जिल्लाबाट समेत आएका मानिसहरूले मोतीपुर करिडोरको बी ब्लकको जग्गामा चुना र डोरीले घेरा हालेर प्लटिङ गरेका छन्। माउन्टेन टेलिभिजनका लागि रूपन्देही सहकर्मी विमल छेत्रीको रिपोर्ट। तराईका जिल्लाहरूमा चैती छठ पर्व धुमधामका साथ मनाइएको छ। शुक्रबार खर्नाका दिनदेखि छठको उपासना बसेका व्रतालुहरूले आज बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर छठी माताको पूजा गरेका छन्। तराईवासीको साझा पर्वको रूपमा रहेको चैती छठ विधिवत रूपमा शुक्रबारदेखि शुरू भएको हो। चैती छठ पर्वका लागि यसपालि कोरोना महामारीका कारण वीरगञ्जको घडी अरबा पोखरी, रानीघाट, मुडली, छपकैया, इनरुवा लगायतका स्थानमा रहेका जलाशयलाई छठी घाटको रूपमा सरसफाई गरिए पनि सजावटमा भने कमी आएको छ। अन्य वर्षको तुलनामा यस वर्ष चैती छठको रौनकता नभएको र नाकामा आवागमन कडाई गरिएकाले महँगो मूल्यमा सामग्री किन्नु परेको स्थानीय बताउँछन्। सामग्री सब भी महंगा बा, सस्ता नहीं खेंगे ताकि थोड़ा थोड़ा सामान आवेला। तो रक्सौल से सामान आवत लगा वो नहीं खेते तो प्रशासन हमें भी पैसा लेता सामान में, तो वो सामान आई कहाँ से? आप लोग जाए भी परेशानी बा। पहले लगा कि गाड़ी से जात लगा तो गाड़ी से लोग चलावत लगा, एक बार जाए में एक आदमी के 50 रुपये भाड़ा लगा था। ऐसी रक्सौल जाए इन्हें गाड़ी होने जात नहीं खे, उन्हें गाड़ी से उन्हें गाड़ी से नहीं। भीड़भाड़ नहुने गरी सामानको बिक्री वितरण गर्नुपर्नेमा प्रहरीले आग्रह गरेकाले किनबेचमा समस्या भएको व्यापारीहरू बताउँछन्। अझ यस वर्ष कम ग्राहक आएकाले व्यापारमा पनि कमी आएको छ। सिंदूर आरता कपा फरक है। तो चैती छठ में ये सामग्री सब कितना बेचा था? हाँ दादा, लोग देखा तो नहीं कौन दाता से 100, 200, 300 का बिकार होगा, इतना दाता हो का सामान बेचे में कुछ दिक्कत ये होता कि मैंने बैठने उठने के
छान्ने पुलिस नहीं देता है। हाँ। उसो त स्थानीयले कोरोनाको महामारीबाट बच्न सतर्कता पनि अपनाएकै छन्। भिडभाडमा मास्क लगाउने तथा सेनिटाइजरको प्रयोग गर्ने लगायतका उपायहरू अपनाएको उनीहरू बताउँछन्। परिवारले गर्दछ अहिले उहाँ नहुनु भएर बच्चा भएको हुनाले गर्दाखेरि नातानातिनी लिएर म यहाँ बजार आएको हो। तर 20 रुपियाँ गोटा उनको पर्यो सानो जानेको त्यसको लागि हजुर सामान एकदम छुनै नसक्नु। अनि यो कोरोनाको समयमा कसरी गर्ने त? अब कोरोना पनि छ, छठ पनि छ। यसलाई जस्तो गरौँ हामी आफै सचेत भएर भिडभाडमा मास्क लगाएर सेनिटाइजर प्रयोग गरेर सुरक्षित ढङ्गले हामी गर्ने। तराईमा छठ पर्व कार्तिक र चैत शुक्ल पक्षमा गरी वर्षमा 2 पटक मनाइने गरिन्छ। पछिल्लो केही वर्षदेखि छठ पर्व पहाडका जिल्लाहरूमा पनि मनाउने प्रचलन बढ्दै गएको छ। छठमा व्रत बसी सूर्य भगवान र छठी माताको पूजा गरेमा पारिवारिक सुख समृद्धि र मनोकामना पूरा हुने धार्मिक विश्वास रहेको छ। माउन्टेन टेलिभिजनका लागि पर्साबाट राजेन्द्र सिंहको रिपोर्ट। बागलुङका सञ्चारकर्मीहरू प्रविधियुक्त बन्ने भएका छन्। नेपाल पत्रकार महासंघ बागलुङ शाखाको 7औं अधिवेशनबाट नवनिर्वाचित पदाधिकारीले बागलुङका पत्रकारहरूलाई प्रविधियुक्त बनाउने प्रतिबद्धता जाहेर गर्नुभएका हो। बागलुङ जिल्लाका सम्पूर्ण क्रियाशील पत्रकारलाई स्रोत साधन सहित आवश्यक प्रविधिक ज्ञान समेत उपलब्ध गराइने नवनिर्वाचित अध्यक्ष नरेश कडेलले बताउनुभयो। ती 4वटा थिमभित्र विभिन्न एक्टिभिटिजहरूको मैले परिकल्पना गरेको छु। कर्मश आगामी मिटिङहरूमा ती थिमहरू के रहनेछन् र के एक्टिभिटिजहरू हामीले काम गर्न सक्छौँ भन्ने विषयमा हामी अघिल्लो मिटिङहरूबाट पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, पेशागत सङ्घ सङ्गठनका प्रमुख र विषय विज्ञहरू सहितको परामर्शसँगै हामी यी थिमहरूका आधारमा विभिन्न एक्टिभिटिजहरू हाम्रो कार्यकालमा सम्पन्न गर्नेछौँ। नवनिर्वाचित अध्यक्ष कडेलले आफ्नो कार्यकालमा मुख्य 4वटा परिकल्पनामा आधारित भएर पत्रकारहरूको हक हित, क्षमता अभिवृद्धि र संस्थागत विकासका क्रियाकलाप सञ्चालन गर्ने बताउनुभयो। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराले जिल्ला प्रहरी कार्यालय स्याङ्जालाई अब्बल ठहर गरेको छ। माघदेखि चैतसम्मको अवधिमा स्याङ्जा प्रहरीले गरेको कार्य सम्पादनको आधारमा प्रदेशकै पहिलो नम्बरमा राखेको हो। प्रदेश प्रहरी प्रमुख डीआईजी घनश्याम अर्याल र जिल्ला प्रहरी प्रमुख एसपी होबिन्द्र बोगटी, एसपी जीवन श्रेष्ठ र अरुण पौडेल बीच भएको कार्य सम्पादन सम्झौता अनुसारको मूल्याङ्कनमा जीप्रकाश स्याङ्जा पहिलो भएको हो। यस्तै जिल्ला प्रहरी कार्यालय कास्की दोस्रो र जिल्ला प्रहरी कार्यालय तनहुँ तेस्रो भएका छन्। प्रदेश प्रहरी कार्यालयले उत्कृष्ट जिल्ला छनौट सम्बन्धी मूल्याङ्कन कार्यविधि 2077 अनुसार प्रहरी कार्यालयहरूको मूल्याङ्कन गरिएको हो। प्रदेश प्रहरी कार्यालयले अपराध नियन्त्रण, जिल्लाको शान्ति सुरक्षाको अवस्था, सामाजिक उत्तरदायित्व र कार्यालय प्रमुखको व्यापारका आधारमा मूल्याङ्कन गरेको जनाएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। साताको पहिलो कारोबार दिन शेयर बजारमा नेप्से सूचक 35.89 अङ्कले घटेर 2379.51 बिन्दुमा झरेको छ। बजारमा ट्रेडर हावी भएकै कारण सूचक घटे पनि कारोबार रकम भने बढेर 8 अर्ब 80 करोड रुपैयाँ भन्दा माथि पुगेको छ। अघिल्लो साता बजार 2700 माथि पुगेको सूचक अल्पकालीन कारोबारीहरूमा नाफा बुक गर्ने प्रवृत्ति देखिएकै कारण आइतबारको बजार केही प्रभावित बन्न पुगेको हो। ट्रेडर्सहरू जहिले पनि निश्चित प्रतिशत मार्जिनमा काम गर्दछन्। निश्चित प्रतिशत मार्जिन निर्धारण गर्ने र सो बिन्दुमा पुगेपछि बेच्ने उनीहरूको प्रवृत्ति हुन्छ। यसैगरी निश्चित प्रतिशत भाव घटेपछि फेरि किन्ने उनीहरूले कतिपय बेला प्राविधिक ग्राफलाई समेत आफ्नो कारोबारको आधार बनाउने गरेका हुन्छन्। आइतबार बजारले 207 कम्पनीको
करोड 95,28,000 भन्दा बढी किता सेयरको कारोबार गरेको छ। 4वटा कम्पनीको मूल्य 9% भन्दा माथि सर्किट लाग्ने तहसम्म वृद्धि भएको थियो। आज भएको कारोबार रकमका आधारमा 87 करोड 62 लाख रुपैयाँ भन्दा बढीको कारोबार गरेर एभरेस्ट बैंक सबैभन्दा अघि रहेको छ भने क्रमशः दोस्रो र तेस्रोमा NIC एसिया लघु वित्त र नेफ्रा आएका छन्। यो सँगै हामी माउन्टेन प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सरकारले संसदमा पेश गर्न चाहेको MCC विधेयक अघि नबढेको विषय फेरि बहसमा। सभामुख सापकोटा दलीय प्रभावमा परेको भनाई। सभामुख पदको दुरुपयोग भएको टिप्पणी। आन्तरिक तयारी नपुगेको भन्दै आइतबार स्थगित कांग्रेसको केन्द्रीय कार्य समिति बैठक आज बस्दै। आगामी महाधिवेशन तथा समसामयिक राजनीतिक घटनाक्रमबारे छलफल हुने। प्रधानमन्त्री पदका लागि आफू लालायित नभएको कांग्रेस सभापति शेरबहादुर देउवाको भनाई। सर्वोच्च अदालतको निर्णयले संसदीय व्यवस्था थप सुदृढ हुने विश्वास व्यक्त। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले वैशाख महिनाभित्रै विद्युत उत्पादन सुरु गर्ने, त्यसपछिका महिनामा उत्पादन थप्दै लगिने भनाई। जग्गा पाइने हल्लाका कारण मोतीपुर औद्योगिक क्षेत्रको जग्गा कब्जा गर्नेको भिड बढ्दै। सुकुम्बासीको नाममा जग्गा कब्जा गर्नु गलत भएको जिल्ला प्रशासन कार्यालयको भनाई। पश्चिम एसियाका दुई राष्ट्र साउदी अरेबिया र इरानका अधिकारी बीच 6 वर्षपछि भेट। दुई देशबीचको सम्बन्धमा सुधार आउने सङ्केत मिलेको भनाई। र इन्डियन प्रिमियर लिग क्रिकेट IPLमा दिल्ली क्यापिटल्सको दोस्रो जित। दिल्लीसँग पन्जाब किङ्स 6 विकेटले पराजित। माउन्टेन प्राइम न्यूज अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।